चार्ज गरेर कुनै पनि डिस्कोर्स हुन्छ भनेदेखि त्यो चाहिँ डिग्निटीको लागि हुनुपर्दछ र नलेज प्रोडक्सन चाहिँ यसरी गरिनुपर्छ जसले चाहिँ सोसल जस्टिस मुभमेन्टलाई कन्ट्रिब्युट गरोस् अथवा सामाजिक न्यायको आन्दोलनलाई चाहिँ योगदान पुऱ्याउन सकोस्। यस्तो खालको डिस्कोर्स यस्तो खालको डिस्कसनले चाहिँ एकअर्कालाई एकअर्काको अन्डरस्ट्यान्डिङको लेभललाई अगाडि बढाउनलाई निकै सहयोग पुर्याउँदो रहेछ र यो माहौलमा आज चाहिँ हामीहरू एकदमै मलाई लाग्छ एकदमै राम्रो कार्यक्रम हुन गइरहेको छ। हाम्रो डक्टर याम किसान मैले चिन्दाखेरि उहाँलाई चाहिँ वान अफ द भेरी भेरी फ्यु स्कलर्स फ्रम आवर ओन कम्युनिटी भनेर चिन्ने गर्छु। यसको बारेमा आज हामी छलफल गर्नको लागि जुटिरहेका छौँ। यसमा हामी प्रवेश गर्नुभन्दा पहिला सरस्वती चाहिँ म डक्टर याम किसानलाई आफ्नो सानो छोटो परिचय राख्नको लागि हो। नमस्कार, धेरैजनासँग मेरो चिन्जान पनि छ। म याम बहादुर किसान, म म्याग्दी जिल्ला भन्ने थाहा होला यहाँलाई, नेपालको एउटा दुर्गम जिल्ला पर्छ है, म्याग्दी जिल्लामा जन्म र म हाम्रो गाउँ सबैभन्दा ढिलो स्कुल जाने पर्छ कि 8-9 वर्ष उमेरमा अनि बल्ल कखस सबै स्कुल गइसकेपछि सबै गइसकेपछि म मात्रै छुटेँ, किन छुटेँ थाहा छैन, तर लेखक भनिसकेको छैन, तर अहिले पनि मेरो लेखक बन्ने नै इच्छा हो, लेखक बन्ने अहिले पनि साथीहरूसँग गफ गर्दै थिएँ, अरू बरु पढाउन छोड्नेवाला छु, म पढ्न छोड्नेवाला छैन भनेको छु कि पढ्ने लेख्ने कुरा। डिस्कोर्सको बारेमा कुरा गर्दाखेरि एउटा सानो पुस्तक पढ्न पढ्ने मौका जुटेको थियो यसभन्दा पहिला, एउटा पोलिस स्कलरले एउटा पुस्तक लेख्नु भएको थियो यो फियरसँग सम्बन्धित। डिस्कोर्समा चाहिँ के हुन्छ अरे भन्दाखेरि लेजिटिमाइजेसन र डिलेजिटिमाइजेसनको बिचको द्वन्द्व हुन्छ अरे, डिस्कोर्स र डिस्कसन चाहिँ अलिकति फरक रहेछ। डिस्कसन भने त हामी साधारणतः जहाँ पनि गर्छ, तर डिस्कोर्स भनेको कुनै पब्लिक इस्युमा रहेर त्यसको चाहिँ अलिकति पोलिसीलाई इन्फ्लुएन्स गर्ने हिसाबले गरिने रहेछ, अलिकति चाहिँ त्यो चाहिँ फरक विषय रहेछ। अनि डिलेजिटिमाइजेसन भनेर जता हेर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ सन्दर्भ कसरी जोड्नमा लाग्यो भने हिजो आज जसरी यो 2006 अथवा त्योभन्दा पहिला जसरी 2000 यो अर्लियर उसमा चाहिँ बिगिनिङमा सोसल इन्क्लुजनको सोसल एक्सक्लुजनको इस्युजहरू जसरी आइरहेको थियो नि, हिजो आज बिस्तारै हेर्दाखेरि पहिला आइरहेको कुराहरूलाई बिस्तारै डिलेजिटिमाइजेसन गर्ने हिसाबले त्यसलाई अवैधानिक बनाउने हिसाबले फेरि पनि पुरानै इन्स्टिट्युसन पुरानै संस्थाहरू पुरानै संस्कारहरू चाहिँ राम्रो हो है भन्ने हिसाबले आइरहेको देखिन्छ। यो सन्दर्भमा हेर्दाखेरि यो पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्दछ। यो त मैले चाहिँ महत्त्वपूर्ण एउटा सन्दर्भको हिसाबले चाहिँ मैले पाएँ, र म यसै सन्दर्भमा रहेर हाम्रो डक्टर साहबलाई यस यो पुस्तकका अथरलाई म प्रश्न गर्न चाहन्छु, यो पुस्तकका लक्षित पाठकहरू को हुन् र उनीहरूले यो पुस्तक किन पढ्नेछ? धन्यवाद। एउटा त मूल रूपमा यो अलिक बढी सेमी एकाडेमिक टाइपको पुस्तक हो भनेर भन्ने गरेको छु मैले, फुल्ली यो एकाडेमिक पनि होइन, यसमा अलि सेमी टाइपको छ र मूल रूपमा पोलिसी मेकरहरू होइन जो नीति निर्माण गर्छन् होइन दलका नेताहरू भनौँ अथवा प्रशासनका नेताहरू अगुवाहरू भनौँ तिनको निम्ति जरुरी छ भन्ने। दोस्रो खास गरी आरक्षण अथवा सकारात्मक उपायको कुरा र समावेशीकरणको कुरा मा यो सैद्धान्तिक छलफल गर्न चाहने आर्गुमेन्ट जो बढी आर्गुमेन्ट गर्न चाहनुहुन्छ अथवा जहाँ सैद्धान्तिक प्रहार हुन्छ होइन त्यस्तो प्रहारसँग लड्न चाहने होइन त्यो आर्गुमेन्ट गर्न चाहनेहरूको निम्ति पनि प्रशस्तै सैद्धान्तिक बहसको कुराहरू देख्छ। त्यो हिसाबले अलिक एकाडेमिक टाइपको मान्छेहरू रिसर्चरहरूको निम्ति पनि इम्पोर्टेन्ट छ र खास गरी जस्तो सधैँ पुस्तक लेखिसक्दाखेरि के लाग्छ भने अन्त्यमा योभन्दा त कैयौँ गुणा लेख्न सकिन्थ्यो राम्रो भन्ने लाग्छ कि तर भ्याइँदैन, समय कुराहरू थुप्रै कुराहरू हुन्छन् जसले गर्दाखेरि चाहेको जति गर्न सकिँदैन र त्योभन्दा फर्दर काम गर्नको लागि जसले यहाँ पढ्छ त्यसको लागि थुप्रै त्यो झ्यालहरू छ यहाँ होइन जसले गर्दा फर्दर काम गर्न सक्छ नयाँ अध्ययन अनुसन्धान गर्न चाहने मान्छे, खास गरी यसको सैद्धान्तिक ज्ञान यो सङ्क्रामक उपायको बारेमा इन्ट्याक्सन सोसल इन्क्लुजन एक्सक्लुजनको बारेमा सैद्धान्तिक ज्ञान प्राप्त गर्न चाहनेहरूको लागि पनि छ, खास गरी विद्यार्थीहरूको लागि उपयुक्त छ होइन। मूलमा नीति निर्माताहरू विद्यार्थीहरू अनुसन्धानकर्ताहरू र सैद्धान्तिक एफर्मेटिभ एक्सनको बारेमा सोसल इन्क्लुजन एक्सक्लुजनको बारेमा सैद्धान्तिक बहस गर्न चाहनेहरूलाई उपयुक्त छ।
थ्याङ्क यू सर. अलिक सुन्नुहुन्छ सर, यो यही विषय चाहिँ यही प्रश्न उहाँले गराएको सोध्न चाहेको थिएँ. मलाई लाग्यो एउटा कुरा भनिहाल्ने है फेरि अलिकति त्यति मात्रै नभएर कसले पढ्ने, अफकोर्स रिसर्चमा जो लाग्नुहुन्छ उहाँको लागि त यो पुस्तक वास्तवमा धेरै नै उपयोगी हुनसक्छ. कि यस्ता मजा मजाका क्लेमहरू पनि गर्नुभएको छ जसले गर्दाखेरि यो पुस्तक पढ्नुपर्छ जस्तो मलाई लाग्छ. एउटा क्लेममा यहाँ सावार गर्ने उहाँले के गर्नुभएको छ त भन्दाखेरि यो सकारात्मक बहसलाई, सकारात्मक उपाय सम्बन्धी बहसलाई तथ्य र सत्यमा आधारित भएर यसको चाहिँ कहाँ पुगिन्छ त भन्ने हिसाबले कुरा गर्नुभन्दा पनि पोलिसी मेकरहरूले चाहिँ के गर्ने गरेका छन् त भन्दा अलिकति यसलाई चाहिँ मतलब साइडलाइन गर्ने हिसाबले, भहकिने हिसाबले चाहिँ यो चाहिँ बहसमा आएको छ भन्ने खालको क्लेम गर्नुभएको छ उहाँले. उदाहरणको लागि उहाँले एउटा यो पृष्ठ नम्बर 43 के भन्नुभएको छ भने नेपालमा सकारात्मक उपाय नीतिहरूको पक्ष र विपक्षमा सैद्धान्तिक कम र आग्रह तथा पूर्वाग्रहका आधारमा बढी बहस हुने गरेका छन्. एकातिर सकारात्मक उपाय नीतिको उपाध्यायतालाई सैद्धान्तिक रूपमा पुष्टि गरेर स्थापित गर्नुभन्दा पनि नाराका रूपमा बढी उछाल्ने र अर्कोतिर कुरै नबुझी जथाभावी विरोध गर्ने, विरोध मात्रै गर्ने आम प्रवृत्ति देखिएका छन्. यस्तो खालको क्लेम चाहिँ यहाँ लाग्छ. जान्न खोजेको चाहिँ जस्तो यसको सरले त्यो के भन्छ त्यसलाई नेपालीमा त्यो उसमा नै प्रिफेसमा नै के लेखिरहेको छ भन्दाखेरि चाहिँ यो विशेष गरी सबै बहिष्कृत समुदायहरू, सीमान्तकृत समुदायलाई टार्गेट गरिएको छ भन्ने चाहिँ छ होइन प्रिफेसमा चाहिँ. अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि जो चाहिँ लेखन पद्धतिहरू अब यो टर्महरूले गर्दाखेरि आखिरमा यी टार्जेटेड कम्युनिटीले नै नबुझ्ने खालको चाहिँ छ एउटा कन्सेप्ट भयो. अर्को कुरा सेमी एकाडेमिक पब्लिकेसन भएको हुनाले पनि त्यो चाहिँ ले गर्दाखेरि हामीले टार्जेटेड गरेका समुदायले नबुझ्ने फेरि स्वयं उनीहरूलाई नै फाइदा हुने हो कि जो बुझ्ने पोलिसी मेकिङ होइन बनाउनेहरूलाई नै फाइदा पुग्ने हो कि भन्ने चाहिँ मलाई डर लाग्यो त्यस त्यो अर्थमा चाहिँ. मलाई चाहिँ कस्तो लागिरहेको छ भने अब यो मैले बुक पढेको पनि छैन, बुकको हेरलाई पनि छैन, मैले युजिएर मलाई भन्नु के अरे बुक बारेमा हो भनेर भन्नुभयो. त्यही भएर बुकको बारेमा त मैले बोल्ने कुराहरू भएन र यहाँ उठेको सन्दर्भबाट थोरै कुराहरू म राख्न चाहिँ मैले चाहिरहेको कुराहरू. अघि यहाँले चाहिँ भन्नुभयो मेरिटोक्रेसी त्यो हामीले कस गर्नै सकेका छैन, बुझ्दै बुझ्दैन कि मान्छेहरूले. म हाम्रो सम्पादकहरूसँग चाहिँ बसेर सफल गर्छु के चाहियो यो मलाई सक्षमले हो नि उसलाई कम्पिटिसन गर्नुको लागि चाहिँ तपाईँको त्यहाँ चाहिँ छैन भन्ने कुरोमा चाहिँ एउटा कुरा आउँछ. अर्को चाहिँ अर्को चाहिँ के छ भने होइन त्यो त अब गरिबको लागि पो दिनुपर्छ त. अब उता त गएको त्यत्रो तपाईँको चाहिँ अब सुन गरेर त्यत्रो चलाएर बरात गएर जस्तो लगाएर चाहिँ एउटा चाहिँ विश्वकर्मा चाहिँ त्यत्रो ठुलो थली भएको छ उसलाई चाहिँ उसको छोराले चिन्ता पाउने, त्यो गरिब बाबुको छोराले चिन्ता पाउने, यसको यसलाई कस गर्ने तर्क हाम्रो के हो वास्तवमा. हामीले यो चाहिँ तपाईँको यो फोनबाट पनि बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ. हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङ र हामी जसको जस जुन समुदायसँग चाहिँ एउटा फाइट गरिरहेको छौँ इक्वालिटीको लागि हाम्रो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ इमच्योर जस्तो लाग्छ कि. जस्तै हामी आफैले पनि कुनै फोरममा गएर चाहिँ हामी सोसल इन्क्लुजन र इक्वालिटी कुरा गर्छौँ भने हामी पनि क्लियर छैनौँ क्या. हामीले कुरा गर्दाखेरि कतिपय कुरामा अब मेन र वुमेन इक्वालिटीमा हामी पनि स्योर छैनौँ होइन, अथवा त्यस्तै जातीय इक्वालिटीको बारेमा हामी पनि स्योर छैनौँ क्या. त्यसले गर्दाखेरि हामीले जुन जहाँ गएर बोल्छौँ त्यसले त्यो कुराले हाम्रो चाहिँ एउटा स्ट्रङ खालको मेसेज इन्फ्लुएन्स चाहिँ गर्न सकेकै अवस्था हो. एट द सेम टाइम हामीले चाहिँ के पनि हेर्नुपर्छ भन्दाखेरि प्रब्लमको लेन्थ जति छ त्यसको सल्युसनको लेन्थ पनि त्यति नै हुनुपर्छ टाइमको हिसाबले पनि भन्नु चाहिँ हेर्नुपर्छ. त्यसले गर्दाखेरि चाहिँ हामी रिलेटिभली यो कुरामा एकदमै नयाँ छौँ होइन, र हामी जो मान्छे अलिकति अलिकति यो पढाइ लेखाइमा लागेको अलिकति रिसर्चमा लागेको मान्छेहरूमा यो कन्फ्युजन छ भने हामीले चाहिँ बुझ्न सक्छौँ कि ग्रासरुटमा बस्ने हाम्रो समुदायको मान्छे अथवा गरिब दलित जो पनि एउटा चाहिँ पीडित समुदायमा छ नि त्यो व्यक्तिहरूको यो इस्युप्रति बोल्ने डिस्कोर्सको पोइन्ट अफ भ्यू अथवा कन्टेन्ट कस्तो हुन्छ भनेर कुरा गर्न सक्छौँ. त्यो क्लेम सँगसँगै जोडेको कुरा के भने जस्तो सोसल साइन्सको कन्सेप्टबाट हेर्दा होइन नारा फ्याटाइहाल्छ जस्तो भनौँ, त्यो विभिन्न संस्था जात जाति पार्टीहरू नारा लगाउँछ त्यसपछि, तर त्यसलाई जस्तो सैद्धान्तिक रूपमा ब्याकअप गर्ने होइन नहुँदाखेरि नै धेरै कुराहरू जस्तो विगतमा नीति बन्ने कुरामा कमजोरी भएको देखिन्छ.
त्यो जस्तो यो मेरो प्रयास यहाँनिर के हो भने र खास भन्ने र क्लेमै गर्दा अब यो सोसल इन्क्लुजन अथवा यो एफर्मेटिभ एक्सनको बारेमा यसरी कम्प्रिहेन्सिभ अर्को पुस्तक लेखा पनि म पाउँदिनँ है नेपाली किनभने त्यो सबैले नारा चाहिँ लगाए जस्तो जनजातीय कुरा हो तर त्यसमध्ये सबैले नारा चाहिँ लगाए त्यो पोलिटिकली नारा आयो तर त्यसको विरुद्ध गर्ने फेरि ठुलो शक्ति पनि छ होइन तर त्यसलाई सैद्धान्तिक रूपमा नै आर्गुमेन्ट गर्ने होइन त्यस जसले विरोध गरिराखेको छ त्यसले सैद्धान्तिक रूपमा नै ट्याकल गर्ने खालको अध्ययन पुगेन होइन र मैले त गर्नु खोजेको त यो कि र सैद्धान्तिक रूपमा पनि नारा लगाउन त सकिने भयो त्यो जसले पनि सानो बच्चालाई पनि झन्ड बगाइदिन्छ लान्छ उसले भनिदिइहाल्छ आरक्षण चाहियो भन्न अथवा यहाँ भन्न भन्नु तर त्यसलाई जसले अट्याक गर्छ त्यसका सैद्धान्तिक आधारहरू के हुन् त भन्ने बारेमा मैले अध्ययन गरेको हो र मैले त्यो व्यापक अध्ययन पनि गरेँ यद्यपि लेख्ने बेलामा फेरि त्यो सबै लेख्न सकिँदैन होइन त्यो गाह्रो हुन्छ व्यापक अध्ययन गरेर खास गरी यो बुकमा हामीले एकाडेमिक हिसाबले पनि त्यत्तिकै हामी फाइट गर्न सक्नुपर्छ एकाडेमिक हिसाबले पनि त्यत्तिकै स्ट्रङ हुनुपर्छ भन्ने लाइनमा लेखेको कुरा अर्को अब यो यो साइकोलोजिकल कुराहरू भनेको त्यो सोसल कन्स्ट्रक्सन हो होइन त्यो किनभने समाजले कसरी निर्माण गर्छ भन्ने कुरा होइन जस्तो छोरीलाई तिमी बाहिर नजाऊ छोरालाई तिमी किन डराउने होइन छोरा भएर पनि डराउने भन्ने छोरीलाई चाहिँ छोरी पनि डराएन भने त फेरि बर्बाद हुन्छ बाबुआमाले छोरी चाहिँ डराइराखोस् होइन छोरी चाहिँ निडर होस् भन्ने त्यो सोसल कन्स्ट्रक्सन जसरी बन्छ त्यो जातको हिसाबले पनि त्यही हो होइन लिङ्गमा पनि हरेक हिसाब त्यो बनिराखेकै छ होइन त्यो हिसाबले त्यो समस्याहरू छन् र अर्को कुरा जस्तो अब दलित भइराख्ने कुरा त्यो त्यो पनि छ यो मेरो किताबमा त्यो त्यो टपिक्स पनि छ त्यसमा पनि मैले छलफल गरेको छु कि त्यो भइराख्ने कुरा छ दलित भन्ने कुरा भइराख्न सक्छ अथवा त्यो समुदाय रहिराख्न सक्छ विभिन्न जातहरू भइराख्न सक्छ त्यहाँनिर समस्या के देखिन्छ जस्तो जात अथवा समुदाय भन्ने मेटाउने भन्ने होइन यहाँ त के कसरी आइराखेको छ भने तिमीहरू त मेटिनेवाला थियौ होइन दलित भन्ने शब्द मेटिनेवाला थियो जात मेटिनेवाला थियो तिमीहरू त जोगाइराख्यौ भन्ने लाइनबाट कुरा उठिरहेको हुन्छ जब कि त्यो मेटाउने मेटिने भन्ने होइन किनभने अब एउटा विभिन्न जातको आफ्नो कल्चरल कुराहरू हुन्छ इतिहास हुन्छ सबै कुराहरू हुन्छ त्यो मेटिने होइन मेट्ने कुरा के हो भने विभेद हो होइन जस्तो दलितको कुरामा विभेद हो अथवा एक्सक्लुजन हो त्यो बहिष्करणलाई मेट्ने भने विभेदलाई मेट्ने भने हेर्ने कुरालाई मेट्ने भने अनि त्यो दलित भइराख्दा के फरक पर्छ अथवा त्यो सम्बन्धित जात भइराख्दा के फरक पऱ्यो त्यो फरक पर्दैन त्यही भएर दलितभित्रै पनि अथवा त्यो त्यो एसिमिलेसनको प्रक्रिया छ नि होइन एसिमिलेसन है त्यो एसिमिलेसनतिर जानुपर्छ हामी त खसारे हो अथवा त्यो नाग नाग हेरिकन होइन हामी त कसरी छुट्टीमा खसारेबाट अलग्गै किन भयौँ होइन भन्ने खालको चिन्ता गरेर पनि देखिन्छ तर जस्तो मेरो आफ्नो आर्गुमेन्ट मेरो विचार के छ भने जातहरू रहिराख्छन् रहनुपर्छ जातिहरू पनि रहन्छन् जातहरू पनि रहन्छन् समुदाय पनि रहन्छ होइन तर विभेद रहनु हुँदैन होइन बहिष्करण रहनु हुँदैन र यो एफर्मेटिभ एक्सन सोसल इन्क्लुजनले त गर्नु खोज्दा त्यही हो होइन विभेदलाई हटाउने बहिष्करणलाई हटाउने त्यो बहिष्करण र विभेद हट्दा बित्तिकै भोलि त्यो त्यो हिन्दावत गर्नुपर्ने कुराहरू केही पनि हुँदैन होइन तर खास गरी मेरो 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 मूल आर्गुमेन्ट के हो भने यो आरक्षण नभनौँ यो आरक्षणको नीति पनि लागू नगरौँ होइन कहीँ कहीँ त्यो लागू हुनु जरुरी पनि छ तर मूल रूपमा समानुपातिकमा जाँदा हुन्छ होइन राज्य यद्यपि संविधानले समानुपातिक कुरा गर्यो तर ट्रुली त्यो समानुपातिकमा गएन व्यवहारमा त्यो गएन होइन समानुपातिक शब्दको प्रयोग भयो तर त्यो इसेन्समा त्यो समानुपातिक लागू गर्ने त्यो राज्यले सोचेन दलहरूले सोचेन तर समानुपातिकमा जाने हो भने विभिन्न समुदायको आफ्नो राष्ट्रिय जनसङ्ख्याको प्रतिशत अथवा प्रदेशमा प्रदेश स्तरको जनसङ्ख्याको प्रतिशत जो जो जुन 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 लोकालिटी जुन टेरिटोरीमा छ त्यो टेरिटोरीभित्रको जनसङ्ख्याको प्रतिशतको हिसाबले समानुपातिकमा जाने हो भने होइन कसैले पाउने कसैले नपाउने भन्ने कुराबाट हिन्दाबोध र उच्चताबोध गर्नु पनि देखिँदैन अर्को यहाँ गलत बुझाइ चाहिँ भएको छ के भने प्रतिनिधि सभा हेरौँ स्थानीय तह हेरौँ प्रदेश सभा हेरौँ त्यहाँ खसाहरू पनि आफ्नो हिस्सा लिएको छ त्योभन्दा अझ बढी ल्याएको छ त्यो लास्टमा
समानुपातिकमा चाहिँ हिस्सा बराबर ल्याछ हो तर मान्छे आउँदाखेरि बढी आउँछ कि यताउता गर्छ खसारी बढी आउँछ है जनजातिको एउटा कहीँ चिप्ल्यो भने पनि त्यहाँ खसारी आइरहेको हुन्छ त्यसमा पनि बाहुन पुरुष आइरहेको हुन्छ यताबाट पनि अर्को आइरहन्छ त्यसलाई काउन्टर कसरी भन्दै भन्दैन तिमी पनि आरक्षण आएछौ नि बाबै भनेर न त उसले महसुस गरिरहेको छ न अरूले त्यसलाई बुझाइदिइसकेको छ कि तिमीहरू पनि दलित जस्तै त्यही कोटाबाट आएछौ बाबै भनेर उता बुझाइदिन भने हामी सकेन होइन दलित जनजाति भनौँ जो मार्जिनलाइज समुदायले सकिरहेको छैन उसले त्यसलाई पचाइराखेको छ तर अनि त्यही कोटाबाट चाहिँ महिला आउँदा अथवा अरू कोही महिला आउँदा कुनै जनजाति भने त्यो चाहिँ कमजोर राख्यो भन्ने के सकारात्मक उपायको अवधारणा खासमा के हो र यसका सैद्धान्तिक पक्षहरू के हो त यस विषयमा चाहिँ सरले अलिकति सरस्वती छलफल गरौँ न त होइन दस मिनट जति सरले मूल रूपमा जस्तो सकारात्मक उपाय भन्ने जुन कुरा छ यो नेपालीकरण चाहिँ मैले गरेँ है यो शब्द चाहिँ होइन सकारात्मक उपाय भन्ने खास गरी सकारात्मक विभेद भन्ने शब्द म्यासिभली अलिक प्रयोग गर्छ र अमेरिकामा पनि पोजिटिभ डिस्क्रिमिनेसन भन्ने जुन शब्द त्यसलाई नेपालीमा ट्रान्सलेसन गरेर सकारात्मक विभेद भन्ने गरिन्छ र जस्तो पोजिटिभ डिस्क्रिमिनेसन भन्ने शब्द चाहिँ त्यो जसले विरोध गर्यो होइन त्यो जसले मेरो अधिकार हनन भयो डिस्क्रिमिनेसन भयो भनेर जसले आर्गुमेन्ट गर्यो त्यसको त्यसलाई खण्डन गर्नुलाई यो चाहिँ सकारात्मक हिसाबले गरेको डिस्क्रिमिनेसन नै हो भनेर भन्यो र त्यसलाई चाहिँ अलिक पोजिटिभ अर्थ आउने गरी शब्द राख्नुपर्छ भने उपाय भन्ने शब्द नै लाग्छ र खास गरी अब यो अध्ययन पुगेन भन्ने कुरा चाहिँ सही होइन किनभने जस्तो हामीले मैले धेरै ठाउँ भन्ने कुरा के छ भने हामी त यस्तो अवस्थामा छौँ होइन सिद्धान्तको हिसाबमा पनि यति धेरै अध्ययन भएको छ सायद सोसल साइन्समा यो एफर्मेटिभ एक्सनको बारेमा जति धेरै डिबेट अन्त भएको छैन होला जस्तो लाग्छ मलाई किनभने 100 वर्ष भइसक्यो भारतमै लागु भएको 1916 अन्त 16 काटिसक्यो होइन 17-18 भइसक्यो र अमेरिकामा असाध्यै बढी छलफल भएको छ र सबै किसिमका सिद्धान्तको बारेमा यसका पोजिटिभ कुरा नेगेटिभ कुरा असाध्यै साना साना कुरामा पनि छलफल भएको छ अध्ययन भएको छ सिद्धान्तहरू बनाएको छ त्यो हिसाबले हामी त्यस्तो ठाउँमा छौँ जहाँ अब हामी त्यो धेरै अध्ययन गरेर पुग्छ धेरै धेरै नयाँ खोजिराख्नु जरुरी छैन प्र्याक्टिसको हिसाबले पनि यति धेरै ठाउँ प्र्याक्टिस भइसकेको छ हामी त्यहाँबाट राम्रो राम्रो कुरा ल्याउन सक्छौँ भने मेरो यहाँ तर्क पनि छैन हामी त्यहाँका एररहरूलाई हटाउन सक्छौँ जहाँ जहाँ जे जे कमजोरीहरू भएको छ त्यो त छर्लङ्गै देखिएको छ है त्यो देखिएको कमजोरी हामी यहाँमा हटाउन सक्छौँ भने र मूल रूपमा यो के हो भन्ने कुरा गर्दाखेरि अब त्यो कतिपयले अलिक कम्युनिस्ट कम्युनिस्ट भयो भने भन्यो होइन मूल रूपमा यो ठुलो रूपमा होइन ठुलो रूपमा खास गरी यो पहिलो विश्वयुद्ध हो क्या पहिलो विश्वयुद्ध भयो त्यसपछि त्योभन्दा अगाडि नै होइन अब कम्युनिस्ट विचारधारा आइसकेको थियो होइन 15-16 शताब्दीमा नै समाजवादी विचारधारा आइसकेको थियो युटोपियन विचारधारा आइसकेको थियो होइन र यो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा मूलत पुँजीवाद समाजवादको बिचकै टक्कर थियो समग्र ठुलो र त्यसले राज्यहरूलाई खास गरी दोस्रो विश्वयुद्धपछि बढी बढी म्यासिभली एफर्मेटिभ एक्सनको कुराहरू आउनु पछाडि के थियो भने राज्य खास गरी पुँजीवादी राज्य पुँजीवादी राज्यहरूलाई के सङ्कट आइलागेको थियो भने कम्प्लिटली बजारको मात्रै भरमा छोड्दा कम्प्लिटली मेरिटमा मात्रै छोड्दा कम्प्लिटली खुल्ला प्रतिस्पर्धामा मात्रै छोड्दाखेरि शासन टिम गाह्रो त्यो वेलफेयर जस्तो फ्रान्सबाट जुन वेलफेयर स्टेटको कन्सेप्ट आयो नि लोक कल्याणकारी राज्य हुनुपर्छ भन्नुको अर्थ के थियो भने त्यो पुँजीवादी राज्यले जगाउने थियो अरे किनभने समाजवादले चाहिँ समाजवादी कुराहरू लागू गर्दै गयो पुँजीवादी राज्यले सङ्कट पर्दै जाँदाखेरि होइन अब लोक कल्याणकारी केही कार्यक्रमहरू घुसाउनु पर्छ भन्ने हिसाबले पुँजीवादी राज्यले समाजवादी विचारका केही राम्रो पक्ष यता घुसाएको कुरा र यसको र अहिले आइपुग्दाखेरि यो भाषा के भने यो समाजको राज्यको संरचनाको हरेक ठाउँको जो पछाडि पऱ्यो होइन त्यो पछाडि परेको समूहलाई अगाडि ल्याउने कुरा मतलब मौका दिने जस्तो एफर्मेटिभ एक्सनको कुरा गर्ने भने त्यो जो विधि हो मूलत के गर्ने भन्ने त्यो तरिका मात्रै भन्छ त्यो सोसल एक्सक्लुजन इन्क्लुजनको कुरा गर्नु त्यसले चाहिँ सिद्धान्तको कुरा गर्छ सामाजिक समावेशीकरणले र सामाजिक बहिष्करणले सिद्धान्तको कुरा गर्छ त्यसले चाहिँ आवश्यकता देखाउँछ कि समाजमा यस्तो यस्तो छ यो अवस्था छ यसलाई सुधार्नको निम्ति चाहिँ समावेश गर्नुपर्छ भन्ने
एफर्मेटिभ एक्सनले के भन्छ भने त्यसरी कसरी गर्ने त्यो त बाटो त्यहाँ विदेशी हो यो गरेपछि सोसल इन्क्लुजन त केही पनि भन्दैन गर्नुपर्छ भनेर आग्रह मात्रै गर्छ र यसमा अर्को कुरा यसमा के छ भने खास गरी यो एफर्मेटिभ एक्सनले हुन त फाइनली त्यो व्यक्ति जान्छ त्यहाँ व्यक्ति जान्छ भन न अब सांसद भयो 33% महिला भने तर त्यो व्यक्ति नै जान्छ त्यहाँ तर त्यसले समाजको समूहको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हो कि एउटा समूह अगाडि छ एउटा समूह पछाडि छ त्यो समूहको सबैलाई यसले हित गर्न सक्दैन होला पुग्न सक्दैन होला तर त्यहाँबाट जुन व्यक्ति आउँछ त्यसले चाहिँ त्यसको हितको प्रतिनिधित्व गर्छ अथवा गर्नुपर्छ अर्को कुरा यो एफर्मेटिभ एक्सनको अर्को कुरा के हो भने जस्तो सबैभन्दा यो अघि पनि आएको कुरा कि डिबेट कहाँनिर छ भने त्यो जस्तो मेरो अधिकार काटियो भन्ने छ नि त्यसको एकदम मजाले खण्डन गर्ने सिद्धान्त हो कि जस्तो भनौँ न इक्वालिटीको कुरा संसारका सबै संविधानको समानताको हक भन्नेमा राज्यले सबैलाई समान देख्छ राज्यले सबैलाई समान व्यवहार गर्छ राज्यको नजरमा कोही घटीबेटी छैन भन्छ कि सरीमा भन्छ तर सबै समान भाव हुन्छ कि हुँदैन भन्दा कि हुँदैन नेपालको पनि नेपालको संविधान पुरानो संविधानमा हेर्ने भने पनि समानताको हक त संविधानमा छ त्यसले राज्यले सबैलाई समान देख्ने कुरा समान व्यवहार गर्ने कुरा भन्छ तर एफर्मेटिभ एक्सन भन्ने के हो भने एफर्मेटिभ एक्सनले स्थापित गरेको कुरा के हो भने त्यति हुँदाहुँदै पनि समानता छैन भन्ने कुरा राज्यले मान्नु है राज्यले स्वीकारे के हो राज्यले समानताको नजरले हेर्छ भन्दा भन्दै पनि राज्यले के कुरा स्वीकार्यो भने वास्तवमा समानता चाहिँ छैन जहाँ एफर्मेटिभ एक्सन राज्यले दिन्छ नि तर भनेर भन्छ नि नेपालको संविधानको धारा 18:3 प्रतिबन्धात्मक वाक्यांश तरबाट राज्यले सबैले समान व्यवहार गर्नेछ तर फलानु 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 यसो गरेकोलाई फेरि मानिने छैन भनेर जुन भन्छ त्यो के हो भने फेरि पनि समाज समानता छैन राज्यले सबैले समान व्यवहार गर्नुपर्छ तर समाजमा समानता नभए हुनाले असमानता विद्यमान भए हुनाले राज्यले फेरि त्यो असमानतालाई पनि एड्रेस गर्नुपर्छ र त्यो असमानतालाई फेरि एड्रेस गरेर सबैले त्यो समानको हैसियतमा ल्याउनको लागि केही गतिविधिहरू केही नीतिहरू केही विधिहरू केही प्रक्रियाहरू केही एक्टिभिटीहरू गर्नुपर्छ कार्यक्रमहरू गर्नुपर्छ त्यो कुन ढोकाबाट गर्ने त भन्दाखेरि त्यो एफर्मेटिभ एक्सनको विशेष व्यवस्था अथवा समावेशीकरण त्यो ढोकाबाट गर्ने भन्ने हो र अर्को कुरा फ्याक्टमा के हुन्छ भने जस्तो समानताको कुरा गर्दाखेरि हामी खास गरी एफर्मेटिभ एक्सनले खोजेको कुरा नयाँ के हो भने सुरुमा समान त भने सबै समान भन्ने हुन्थ्यो होइन तर यसमा चाहिँ फर्मल र सब्सट्यान्टिभ भन्ने दुईवटा कुरा छ कि एउटा छ फर्मल इक्वालिटी कुरा हुन्छ होइन भनौँ न नेपालमा 21 वर्ष 25 वर्ष पुगेपछि संसदको उम्मेदवार हुन पाइन्छ उम्मेदवार भइसकेपछि संसदीय दलको नेता हुन पाइन्छ बहुवञ्चित प्रधानमन्त्री हुन पाइन्छ कि त्यो त कसैले रोकेकै छैन त्यही हो समान फर्मल समान त भने तर को हुन्छ भन्दाखेरि त निश्चित मान्छे भइरहेको छ महिलालाई पनि रोकेको छैन तर महिला प्रधानमन्त्री हुँदैन देशमा है यो त अब यो मैले रोकेको छ यो त प्राग्मेटिक कुरा प्र्याक्टिकल कुरा भयो होइन एक्सर्साइज गर्दाखेरि कसरी भन्छ कुरा त्यसको लागि चाहिँ हामीले नीति जतिसुकै राम्रो भए पनि त्यो नीतिलाई कार्यान्वयनमा ल्याउने निकायहरू कस्तो छन् भन्ने कुरामा असर गर्ने पनि होला मैले जान्न चाहेको चाहिँ यो सैद्धान्तिक उसमा चाहिँ यहाँले के क्लेम गर्नुभएको छ भने यहाँले चाहिँ हिस्ट्री सुरु गर्दाखेरि चाहिँ कम्युनिस्ट मेनिफेस्टोलाई पनि रिफर गर्नुभएको छ होइन खासमा चाहिँ यो चाहिँ यो समाजवादी कार्यक्रम हुन्थ्यो पुँजीवादी कार्यक्रम हुन्छ सैद्धान्तिक हिसाबले कुरा गर्दाखेरि समाजवादले चाहिँ खोज्यो होइन पुँजीवादले त्यसलाई चाहिँ अप्नायो कि त्यसले चाहिँ त्यो लिन पाइँदो रहेछ होइन अब अहिले कम्युनिस्टहरू पुरै बौद्धले जनवादी भए जस्तै होइन नेपाली कम्युनिस्टहरू बौद्धले जनवादी हुने र पुँजीवादीहरू चाहिँ यो लोकल नेगारी हुने होइन त्यो एकले अर्कालाई आफ्नो अस्तित्व जोगाउनको निम्ति अर्काको राम्रो पक्षहरूलाई कपी गरेको मूल रूपमा अब जस्तो के हो सिद्धान्त भन्दाखेरि यसले यो फर्मल इक्वालिटीको विरुद्धमा सब्सटान्टिभ इक्वालिटीको कुरा गर्छ किनभने जस्तो मैले म अहिले फेरि जोड्छु प्रतिनिधि सभामा जस्तो 47 सालको संविधानमा प्रतिनिधि सभामा 6 जना हुनु भएन आउँथेन अहिले त थुप्रै आए
त्यतिखेर पनि समानताको हकले महिलालाई चुनाव लड्न र उठ्न रोकेका थिएन, यसबाट पनि लड्न र उठ्न रोकेका थिएन। तर फरक के गरियो भने अहिले निर्वाचन प्रणाली फरक गर्यो, विधि फरक गरियो क्या। त्यही भएर त्यो किन विधि फरक गरेर त्यो भनेपछि त्यो के को आधारमा गऱ्यो भने त्यो एफर्मेटिभ एक्सनकै आधारमा गऱ्यो, सिद्धान्त त्यसमै टेक्यो। र त्यसो हो भने सबैलाई समानता स्वतन्त्रता चुनाव लड्न र जित्न त सबैले खुल्ला छँदै थियो, तर जित्दो रहेछ। त्यो चाहिँ फर्म औपचारिक समानता मात्रै रहेछ। त्यही भएर वास्तविक समानताको निम्ति त केही विधि पनि प्रयोग गर्नु पर्दो रहेछ, फरक गर्नु पर्दो रहेछ। हुनसकेपछि त्यसपछि दलितहरू आयो, अहिले त जुन जुन समावेशीकरण यद्यपि त्यो पूर्ण छैन, तर पनि जुन फेस छ नि, जुन देखिन्छ अनुहारहरू देखिँदाखेरि के देखिन्छ भने त्यो फरक विधिको कारणले आएको हो। अहिले हेर्नु त दुर्गति होइन, त्यो प्रत्यक्षमा निर्वाचन जितेको कसले छ भने हेर्ने हो भने महिला त सबले समानुपातिकबाट त ड्याङ ड्याङ महिला पठाउनु पर्ने भएर समानुपातिकमा बस्ने पुरुषहरू त रोएर धरधरी बिजोग छ। जो बरु चुनावै लड्नु पर्ने रहेछ बर्बाद समानुपातिकबाट पुरुष गइएला भनेको त भन्ने भयो। किनभने त्यो चुनावबाट प्रत्यक्षमा महिलाले जितेन, जबकि संविधानले चुनाव लड्न जित्न रोकेको छैन। त्यही भएर औपचारिक अथवा फर्मल इक्वालिटी जुन संविधानले भन्छ त्यसले त्यो त्यो आदर्शवादी कुरा हुन्छ, तर एफर्मेटिभ एक्सनले के छ के भन्छ भने वास्तविक समानता है, सब्सटान्टिभ इक्वालिटी। साथीहरूलाई सैद्धान्तिक बहसमा थप्नुपर्ने यहाँहरूले लागेको कुराहरू के छ भने छोटोमा राखौँ है सायद कुराहरू चाहिँ सैद्धान्तिक आवरणको सन्दर्भमा एउटा के देखियो है, यो यो टोकनिस्टिक रहेको अवस्था देखियो यिनीहरू जस्तो अब गर्नुपर्छ त भन्ने, तर त्यो पोलिटिकल पार्टीहरूको स्टेट इन्ट्रेस्ट हुन्छ नि, कसलाई ल्यायो भने टोकनिस्टिक लासाप लगाएर भने आफ्नो एजेन्डा पास गर्न सकिन्छ, त्यस्तो खालको रिप्रेजेन्टेसन भयो जसले गर्दा त्यहाँ लुपहोल कहाँ देख्यो भने यो सकारात्मक एक्सनबाट चाहिँ दलितहरूको प्रतिनिधित्व हुने र त्यो समुदायलाई बेनिफिट हुने खालको एजेन्डाहरूमा बहस र डिसिजन मेकिङमा रोल खेल्ने जुन एक्सपेक्टेसन हुन्थ्यो त्यो कुरा हुन नपाएको अवस्था देखियो। त्यसले यसमा चाहिँ तपाईँले कसरी चाहिँ इन्टिग्रेट गर्नुभएको छ, जस्तो माओस्टहरूले पनि तपाईँको हिस्टोरिकल्ली स्पेसल राइट भनेर हिस्टोरिकल ब्याकवर्डहरूलाई स्पेसल राइट भनेर त्यो कुरा चाहिँ राखेका छन्, त्यसलाई कसरी इन्टिग्रेट गर्नुभएको छ मैले टेक्स्टले हेरेको छुइनँ, त्यसको चासो मात्र राखेँ। अब यहाँ कस्तो भयो भने यो त्यो लागू गर्ने निकाय जो छ नि अहिले यसको अहिले खास गरी अब यो पहिलो संविधानसम्म दोस्रो संविधानसम्म अहिलेसम्म आइपुग्दाखेरि जो समानुपातिक निर्वाचन प्रणालीबाट जे जसले ल्याइयो अब त्यसको अनुहार हेरेर होइन त्यसका पनि सबैको होइन केही मान्छेको अनुहार हेरेर फेरि यो बेठिक छ भन्ने लाइनतिर पनि डिस्कस गइरहेको छ। समानुपातिक निर्वाचन प्रणाली नै बेठिक छ, त्यो पटा बेठिक छ, किनभने अब कसैले अब सम्झिनेलाई पठायो, सम्झिनेलाई पठाए, श्रीमती पठाए, श्रीमान पठाए, गर्लफ्रेन्ड पठाए, बोयफ्रेन्ड पठाए, अथवा असाध्य किचनको मान्छे पठाए, यावत कुराहरू छ। तर त्यो पठायो कसले भन्ने कुरातिर फेरि कोही जाँदैन कि भएको समस्या त्यहाँनिर जसले त्यसको विरोध गरिराखेको छ त्यो पठाएको त्यसै सब कमजोर महिलाहरू आए भने जसले भन्छ त्यो त्यो कमजोर महिला पठाउनु फेरि त्यही पुरुष हो, किनभने पार्टीको अध्यक्ष हो सर, पुरुष पार्टीको त्यो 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 छान्ने मुख्य मुख्य बडीमा चाहिँ सबै पुरुषहरू अनि बडी पाहुनहरू, त्यसपछि उसले छानेर पठाउँदाखेरि त्यस्तै त्यस्तै मान्छे छानेर पठाउने, अनि त्यसो ल हेर ऊ होइन उसलाई छानेर पठाएको अब त्यो चाहिँ बेठिक छ, अथवा त्यसले गर्न सक्ने क्षमता भएन यहाँ भने त्यहाँ मान्छे, तर त्यसको म्यानिपुलेसन हो त्यो होइन, किनभने त्यो सिस्टम आफैमा बेठिक होइन, समानुपातिकमा जाउँ न त्यो सिस्टम निर्वाचन प्रणाली त्यो सिस्टम चाहिँ बेठिक थिएन होइन, त्यसले त्यसको मकसद भन्ने हुन्छ नि होइन, म अघि उहाँले भनेको म फेरि त्यसमा फेरि थोर्छु, किन नेपालमा सट्टै समानुपातिक भन्ने शब्द घुसाइयो भन्ने कुरा होइन, पहिलो संविधान सभामा अन्य भनेको दोस्रो संविधानसभा आइपुग्दै खसारे भनेर पहिचानसहित आउने कुरा हो, त्यहाँनिर हो कि बेठिक भएको, किनभने समावेशीकरणको विचार सिद्धान्त एफर्मेटिभ एक्सनको विचार सिद्धान्त भनेको समाजमा जो मूलधारमा आउन सकेन, राज्यको फर्मल संरचनाबाट फर्मल समानताको सिद्धान्तबाट आउन सकेन, त्यसलाई ल्याउनको लागि यहाँ त भागवण्ड गरियो है, भागवण्ड गरियो, अहिलेको दोस्रो संविधानसभा त खसारे पहिलो लिस्टमा,
तिलक परियाजीवले नै कदाचित आउने भयो कि किन भयो भने त अब त्यो अगाडि त्यही छ त्यो ठुलो समूहबाट त एकजना पर्दा त कसरी पर्ने त्यही भएर जसको निम्ति भनेर भयो त्यसको भाकुन खाइदियो कि ठुलोले होइन ठुलो मान्छेले दाजुभाइ अथवा दिदीबहिनीमा त भान्जी अलि दिदी चाहिँले अथवा दाजु चाहिँले भाग लगाउनु दियो उसको भाइको भाग पनि खाइदियो त्यो छ त्यसो भएर त्यो सिद्धान्त विधि भन्दा पनि त्यसलाई चलाउने ठाउँमा जो छ त्यसले बेठिक गर्यो